समग्र दलितहरू अब कुनै पार्टीका दास होइन। अब हामी सबै एकजुट भएर एकै दिन नागरिकता हस्तान्तरण राज्यलाई, एकै दिन पार्टी परित्याग, एकै दिन धर्म परित्याग गर्न जरुरी देखेको छु। तब मात्रै सम्भव देखेको। यस्तो धर्म त्याग गर्ने कुरा गर्नुभयो। धर्म त्याग गरिसकेपछि अन्य कुनै धर्म अपनाउने पनि आन्दोलनको लक्ष्य हो कि अथवा चाहिँ त्याग गरेर कुनै पनि धर्म नअपनाउने लक्ष्य हो तपाईहरुको? होइन, म पूर्ण रूपमा नास्तिक मान्छे हो र तपाईको हिन्दू धर्ममा जति धर्मभित्र विभेद छैन भने तापनि व्यावहारिक रूपमा जर्जर भएको हुनाले निश्चित रूपमा त्यहाँ काहीँ न काहीँ कालो छ भन्ने कुरो बुझिएको छ र यो धर्ममा दलितहरूको मुक्ति छैन भन्ने कुरो बुझिएको छ। त्यसैले बुद्ध होस् चाहे इसाई होस्, जुनसुकै धर्म होस्, दलितहरू जहाँ गएर शान्तमय होस्, एकता होस्, त्यो धर्ममा लाग्नुपर्छ भन्दै र जुन दिन दलितहरूको मुक्ति हुनेछ र दलितहरूले कुन धर्ममा बढी अवलम्बन गर्दै जानेछ, म पनि त्यही फलो गर्दै जानेछु। यस्तो कुन धर्ममा तपाईले हिन्दू धर्मलाई त एक प्रकारले चाहिँ अध्ययन गरेर यो स्टेटमेन्ट दिनुभएको हो कि अथवा चाहिँ नगरेरै दिनुभएको भन्ने पनि हामी जवाफ माग्छौँ तपाईसँग। त्यस पछाडि अन्य धर्ममा गएर दलितहरूले चाहिँ त्यहाँ शान्तिपूर्वक एउटा चाहिँ सह अस्तित्व र सम्मानपूर्ण जीवनयापन गर्न सक्छन् भन्ने आधार चाहिँ के छ? तपाईको अहिले बुद्धिस्टहरू अब गौतम बुद्ध पनि अब जनजातिकै छोरो भन्ने कुरो आएको छ र जनजाति भित्रै पर्ने एउटा समुदाय दलित पनि हो। त्यसलाई छुट्याइयो, टुक्रियो, त्यस कारणले झन् तल पारियो र उनीहरू एकता नहुन् भन्नका खातिर त्यो भएको मात्रै हो। र हिन्दू धर्ममा के अरे 3000 वर्ष पुरानो धर्म पनि भनिएको छ र सबैभन्दा सर्वश्रेष्ठ धर्म पनि भनिएको छ र त्यो धर्मका सबै संरचना बनाउने पनि दलित नै हुन्। तर पनि त्यत्रा सबै चिजका संरक्षक हुँदा हुँदै पनि त्यो वर्गलाई दलित बनाइयो। त्यही भएर दलित भन्ने शब्द हिन्दू धर्म संस्कारमा अथवा चाहिँ धर्मका कुनै पनि ग्रन्थमा दलित भन्ने शब्द छ र? छैन। दलित तपाईँले आफै मानेको हो नि? होइन, हामीले होइन, शासकहरूले, राजाहरूले, ती शासकहरूले श्रम भएका, सिपका खानी भएका वर्गलाई दलित बनाइएको। तर शिल्पी भन्ने शब्द प्रयोग गरिएको छ, त्यसले गर्दाखेरि आफूले आफैलाई दलित किन भन्ने त? होइन, शिल्पी शिव भएको मान्छेलाई शिल्पी भनियो, त्यो मैले माने। र दलित भन्ने शब्द त्यसभित्र नै एकदमै घृणित शब्द भएको हुनाले त्यो शब्द नै हटाउनु पर्छ। अरू तपाईँको चाहिँ हिन्दू धर्मशास्त्रमा चाहिँ वर्ण व्यवस्था अन्तर्गत चाहिँ शूद्र भनिएको छ होइन? त्यो श्रम विभाजनलाई लिएर चाहिँ शूद्र भन्ने शब्द प्रयोग गरिएको छ भने भारतबाट आयातित दलित शब्दलाई प्रयोग गरेर तपाईँहरूले राजनीति गर्दै हुनुहुन्छ र धर्म त्यागसम्मको भनौँ न एक प्रकारले चेतावनी अहिले पछिल्लो समयमा तपाईँहरू जस्तै सामाजिक अभियन्ताहरूले दिइरहनु भएको छ। धर्म परिवर्तन मात्रै दलित मुक्तिको एउटा चाहिँ सूत्र होला जस्तो लाग्छ? हुँदैन। मैले एक स्टेपको कुरा गरे। एक स्टेप, एकै दिन मैले भनेका विषयवस्तु एकै दिन झट्का हान्दाखेरि राज्यलाई धक्का पुग्छ र राज्यलाई धक्का पुग्ने बित्तिकै एक किसिमको परिवर्तन आउँछ। पुनः हामी फेरि जोडिन सक्छौँ। त्यो चिजमा रूपान्तर भयो, परिवर्तन भएको छ। भनेपछि परिवर्तन भएपछि फेरि त्यो क्षेत्रमा तपाईँहरूको गुनासो के हो वास्तवमा? कोसँग हो त? बाहुन क्षेत्रीहरूसँग हो कि अथवा चाहिँ मुस्लिम समुदायसँग हो कि इसाई समुदायसँग हो कि बौद्धिस्टहरूसँग हो कि वास्तवमा तपाईँहरूको लडाइँ कोसँग हो त? हाम्रो लडाइँ निश्चित रूपमा सत्तासँग हो, सत्तासीन शासकहरूसँग हो र यतातिर धर्मका पण्डाहरूसितको हो। ती दुईजनाको कोअर्डिनेसन नमिलेका कारण आज यो पीडा भोग्नु परेको छ। के लाग्छ तपाईँलाई? मनुस्मृति अहिले पनि लागू छ? यस। मनुस्मृतिको कुन गुना लागू छ? पढ्न पाइएको छैन कि अथवा चाहिँ कुनै वेद मन्त्र उच्चारण गर्न पाइएको छैन कि मन्दिरभित्र प्रवेश गर्न पाइएको छैन कि अथवा चाहिँ के छ? कहाँनिर चाहिँ तपाईँहरू ठ्याक्कै चस्सै बिजेको चाहिँ एउटा क्लज हुन्छ नि, ठ्याक्कै धारा उपधारा भने जस्तो चाहिँ ठ्याक्कै तपाईँहरूलाई बिज्ने धारा के हो? अथवा तपाईँको राजनीतिक रोटी सेक्ने अभिप्रायले त्यो कुरालाई मात्रै ल्याउनु भएको हो कि? होइन, राजनीतिक रोटी सेक्ने मात्रै नबनिदिनुहोस् होइन। एउटा समाज रूपान्तर गर्ने सपना बोकेर हिँडेको मान्छे हो। त्यही त कसरी हुन्छ त रूपान्तरण समाज? किसनजी सुन्नुहोस् न, मूर्त कुरा गरौँ। अमूर्त कुराले कहिले पनि गन्तव्यमा पुग्न सकिँदैन। हात हतियार उठाउने लड्ने त होइन होला। लोकतान्त्रिक राज्य व्यवस्थामा छौँ हामी, कानुनलाई
टेकेर अगाडि बढ्ने होला होइन। ठ्याक्कै कहाँनिर हो असहमति, कोसँग हो होइन, कसरी चाहिँ परिवर्तन हुन्छ त? 1 2 3 यो बुँदा गरेपछि परिवर्तन हुन्छ भनेर भनिदिनुहोस् न, हामीलाई कृतार्थ बनाइदिनुहोस् न प्लिज। तपाईँको के देखियो भन्नुहुन्छ भनेपछि समाजमा, यो देशमा सोसाइटी रूपमाथि देखाउने दाँत एउटा भइदियो, चपाउने दाँत एउटा भइदियो। त्यो कारणले गर्दाखेरि मानव बीचमा मूल कारण राज्य सत्ता र धर्म नै हो। राज्य सत्ता र धर्म नै हो। र अब जुन वर्ग श्रम र शिवका खानी हुन्, जसले यो समाजलाई टिकाएर राख्यो, त्यो वर्गलाई अपमानित अपहेलित बनाएर राखेको छ। र संसारले अब हेर्दैछ र यो देशको कुन चाहिँ जनता हो त यो समाजलाई रूपान्तर गर्ने, यो समाजलाई टिकाएर राख्ने र जीवित राखेको कुन वर्ग हो त भन्दाखेरि दलित नै हो भन्ने बुझिएको छ। र अबका दिनमा घाँस बाँस कपास सम्पूर्ण ग्यारेन्टीका साथ रोयल्टी तिर्नुपर्छ राज्यले। भनेपछि क्षतिपूर्ति कम्पेन्सेसनका कुरा गर्नु। Yes. अहिलेसम्म Yes. दलित समुदायलाई दबाइयो होइन, शोषणमा पारियो, त्यस कारणले गर्दाखेरि राज्यले क्षतिपूर्ति समेत दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। अब अलिकति छुवाछुतका कुरा गरौँ। अब छुवाछुत हेर्नुहोस्, अब एउटा के भइदियो भने पूर्ण रूपमा अशिक्षाको कारण हो। अशिक्षाको कारण र चेतना वृद्धि हुन नसक्नुको कारण र एउटा एकै ठाउँबाट माइग्रेट भएको जनसङ्ख्या, एउटै जातको जनसङ्ख्या, जसले देउताको दम्भ र आफ्नो क्षेत्रीयताको दम्भ, जातको दम्भले गर्दाखेरि उसले अलिकता मानसपटलमा चाहिँ आफूलाई शासकै ठान्ने, राजै ठान्ने। त्यही भएर दलितहरूमाथि हेर्ने दृष्टिकोण है यो तल्लो जात हो, छुवाछुत नै भन्ने कुरो भएको छ। तर शिक्षित रूपमा, आर्थिक रूपमा लेभल उठेका मान्छेहरूमा ती विभेदहरू बिस्तारै कम हुँदै। भनेपछि सबैलाई आर्थिक रूपमा र शैक्षिक रूपमा चाहिँ स्तरोन्नति गर्नेतिर पो तपाईँहरूको ध्यान हुनु पर्यो त। तपाईँहरूको भनाइ चाहिँ धर्मलाई नै मास्छु, धर्म नै त्याग गर्छु, नागरिकता नै फालिदिन्छु होइन, अब चाहिँ लडाइँ नै गर्नुपर्छ भन्ने एङ्गलबाट त आउनु भएन नि। तपाईँले अहिले आफै पनि स्वीकार गर्नुभयो, आर्थिक रूपले वर्ग उत्थान भएको त्यो कुनै पनि समुदायको मान्छे होस्, उसको मान सम्मान इज्जत प्रतिष्ठा चाहिँ समाजमा छ, तर जो दुखी पीडित गरिब छ, अशिक्षित छ, त्यो माथि छैन भनेर त स्वीकार गर्नुभयो नि तपाईँले। होइन, मानव जीवन हो, मानव जीवनबाट गल्ती पनि हुन्छ हेर्नुहोस् होइन, स्वीकार्नु पनि पर्छ मेरो मान्यता। र जनता जब सुखी सम्पन्न हुन्छ त त्यसमा आपत्ति विपत्तिको कुरो भएन। र तपाईँको शिक्षा लेभल, स्वास्थ्य लेभल, घाँस बाँस कपासको ग्यारेन्टी रोयल्टी सहित अहिले 5औं जेनेरेसन चलिरहेछ। त्यो वर्गले अब जन्मिने बच्चाले पनि टिए पाउनुपर्छ क्या मेरो मान्यता। भनेपछि टिए भएन भने दलितहरू सधैँ दलितको वाली टिए भन्न खोजेको होइन, मैले त्यस अर्थमा नबुझ्दिनँ हुन मेरो आग्रह। र मैले भन्न खोजेको के भनेपछि नेपालको उत्पत्तिदेखि अहिलेसम्म सामन्तवादी व्यवस्थादेखि लिएर अहिले गणतन्त्र आइपुग्दासम्मको जुन यातना भोगेका छन्, जुन पीडा भोगेका छन्, त्यो श्रममाथि शोषण भएको छ। राज्यले त्यस्तो गरेको छ र राज्यले चाहिँ दलितलाई पछाडि पार्नै पर्छ भन्ने नीति लिएको छ र? होइन, त्यो संविधानमा सम्बोधन भएर मात्र त हुँदैन नि त। संविधानमा मात्र सम्बोधन भयो त किन त्यो गरिब झुप्डीको बच्चाले एमबिबिएस पढ्न पाएको छैन, इन्जिनियर पढ्न पाएको छैन, कुनै पनि खेलतिर, कुनै पनि कलातिर अगाडि किन बढ्न पाएको छैन? तपाईँ स्वयं पनि त मार्सल आर्ट्सको गुरु हो, तपाईँ दलित समुदायको पनि हो। यदि तपाईँले चान्स पाउनु हुन्थेन भने तपाईँ यो ठाउँमा पुग्न सक्नुहुन्थ्यो र? होइन मित्र, त्यो त के हो भने अब क्यापिटलको कुरो हुन्छ र मान्छे कतिको उसमा क्षमता छ भन्ने कुरो हो। र मलाई कुनै पार्टीले कुनैले उ गरेर होइन, ममा आफैमा क्षमता र आफैमा त्यो किसिमको सङ्घर्षशील भएको हुनाले त्यो टिमले मलाई सम्मान गर्छ। क्षमतै नभएको मान्छेलाई के गर्ने? तपाईँले अहिले क्यापेसिटीको कुरा त गर्नुभयो। क्षमतै नभएको मान्छेलाई, जसले चाहिँ एसएलसी पास गरेको छैन, त्यसलाई चाहिँ एमबिबिएस पढाउन सकिन्छ? तपाईँ सक्नुहुन्छ त्यो ठाउँमा पुग्नुभयो भने? होइन, ब्रिलियन्ट हुनुपर्छ पहिलो कुरो। ब्रिलियन्ट एमबिबिएस भन्ने त्यति सस्तो विषय पनि होइन, इन्जिनियर भनेको त्यति सस्तो विषय पनि होइन। त्यसमा त्यो लेभलको ट्यालेन्ट त हुनु पर्यो नि त। तर किशनजी अहिले अब त्यही त के पछिल्लो समयमा के हो भन्दाखेरि अब अलिकति दलित समुदायभित्रकै केही कुरा गरिदियो भनेपछि अब अन्य समुदायले पनि एउटै धर्म संस्कृतिमा मान्ने भएको कारणले गर्दाखेरि ठिक छ यो गलत हो भन्ने पनि भइरहेछ। र तपाईँले आफै आफ्नै उमेरकै कारणले गर्दाखेरि तपाईँले यसभन्दा अगाडि आफ्नो भनौँ न 18-20 वर्षको उमेरमा जति विभेद तपाईँले देख्नुहुन्थ्यो अहिले त्यस्तो देखिएको छैन भन्दा पनि लगभग हुन्छ होइन। छिटफुट रूपमा केही घटनाहरू त घटि पनि रहेका छन्, त्यो अशिक्षाको कारणले पनि
भएको छ भन्ने पनि हो। र तपाईँसँग म फेरि एक दुईवटा दलित समुदायभित्रै घुसेर प्रश्न गर्न चाहन्छु। दर्शकवृन्द, यो नयाँ पत्रिका यो कुनै अन्य अविश्वसनीय अनलाइन झोले अनलाइनले हालेको होइन। नयाँ पत्रिका नेपालको रेपुटेड न्युज पोर्टल अनलाइनले चाहिँ यहाँ के हालेको छ भन्दाखेरि दलित भित्रै विभेद, सानो जात भन्दै विश्वकर्मा परिवारले परियार थर्की बुहारीलाई काजक्रियासँगै राखेन भनेको छ। मतलब कामीले दमाईमाथि विभेद, दमाईले सार्कीमाथि, सार्कीले चमारमाथि, भित्रै तपाईँको चाहिँ विभेद चाहिँ हुने, छुवाछुतै हुने। तपाईँको हेर्नुहोस् त क्रियामा समेत बुहारीलाई अलग राखेको यो विश्वसनीय न्युज पोर्टल हो, नयाँ पत्रिका। म तपाईँलाई प्रश्न देखाइरहेको छु। यी घटनाहरू भइरहेको अवस्थामा तपाईँहरूले आफ्नो भित्रैको कुरालाई चाहिँ मिलाउन नसक्ने, अनि अन्य समुदायले चाहिँ ठिक छ बिस्तारै हामी परिवर्तन पनि हुँदैछौँ, तपाईँहरूका मागहरू के छन् ठिक छ भनेर संविधानमा पनि मलाई लाग्छ दलित समुदायले त पक्कै लेखेन संविधान, अन्य समुदायले पनि लेख्या हो, प्रतिनिधित्व थियो होला तर पनि बहुसङ्ख्यक त अन्य समुदायले थिए। त्यसले गर्दा राज्य सत्ताले र कुनै पनि राजनैतिक दलले कुनै पनि व्यक्तिले चाहिँ अहिले खुलेर आएर चाहिँ नेपालको प्रचलित कानुनलाई नै बर्खिलाफ हुने गरिकन त्यसको अभिव्यक्ति दिन सक्ने अवस्था पनि छैन भने यो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ त? जस्तो छुवाछुत भयो, छुवाछुतकै कारणले गर्दा अपमान भयो, अपमान भएकै कारणले गर्दा छोरीबेटी चलेन भन्ने कुराहरू छन्। किनभने एउटा घटनाले त धेरै कुरालाई प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि दलित समुदाय भित्रै कहिले सुध्रिनु त तपाईँहरू चाहिँ? कहिले चाहिँ कामीले दमाईलाई बहिष्कार गर्ने, दमाईले सार्कीलाई, सार्कीले चाहिँ अन्य डोम चमारहरूलाई बहिष्कार गर्ने? तपाईँहरू भित्रै एकता छैन भने तपाईँहरूले बाहिर कसरी चाहिँ अन्य समुदायसँग हक अधिकारको लागि चाहिँ लड्न सक्नुहुन्छ? यो प्रश्न अहिले राष्ट्रव्यापी भएको छ। किशनजी जवाब के छ? धन्यवाद। अब म मर्मात भएको छु विषयमा, र यो विषयमा के रहिदियो भन्नुहुन्छ भनेपछि अब सानो विषयलाई ठुलो विषय बनाइएको र हामी दलितभित्रै पनि एउटा सङ्कीर्ण भावना, त्यसैले अहिले दमाई र कामीको मात्रै सञ्जाल हजारौँ भइसकेका छन्। र मैले केशवजीसँग सल्लाह गरेको छु र अब केन्द्रीय कमिटी छुट्टै बनाउनुपर्छ र अब वादी जाति कहाँ छन् तिनलाई खोज्नुपर्छ र वादी जातिलाई अनपढै भए पनि संयोजक बनाउनुपर्छ र हामी तल बसेर एउटा अभियन्ताको रूपमा अगाडि बढ्नुपर्छ। र यो बडा जर्जरपूर्ण, किनभने घरभित्रको लडाइँले बाहिर तमासा भएको छ र त्यही भएर मर्मात भएर पनि म अब अभियन्ताको रूपमा अगाडि हिँडिरहेको छु र धेरै मान्छेहरू अब मेरो पछाडि पनि पढ्नु भएको छ र तपाईँ एक्लै हिँड्ने, हामीलाई साथै नलैजाने भन्ने कुरो गर्नुभएको छ। जवाब त उल्टो आयो नि किशनजी, जवाब त यसको स्पष्ट जवाब त आएन नि। तपाईँ राष्ट्रिय निकायबाट बोल्दै हुनुहुन्छ, यो घटनाको जवाब त आएन नि। यो त्यही कुरा गर्दैछु, यसभित्रको दमाई र कामी भित्रको जुन त्यसमा पनि ब्राह्मणवादी चिन्तन लुकेको छ। मैले जोड्दै थिएँ त्यसमा कुराहरू, यसमा पनि ती जातहरू माथिको लेभल, उहाँहरूको श्रमले अलिकति मार्केट लग्यो दमाई र कामीको, होइन, सुनचाँदी र तपाईँको सिलाइ पसलहरूले। त्यही भएर आर्थिक र शैक्षिक लेभल उठे तापनि अझै के भइदियो भन्नुहुन्छ भने दलितमाथिको सबैभन्दा टपमा विक, त्यसपछिको दमाई, त्यसमा पनि अभियन्ताको रूपमा ती दुईटै वर्ग अगाडि गएका छन् र ती दुईटै वर्गले रूपान्तर चाहेका छैनन्, फेरि आफू चाहिँ हायर भएर नेतृत्व मात्रै खोजिरहेका। तपाईँ धन्यवाद। यो प्रष्ट रूपमा भनिदिनु भयो। तपाईँ जतिको साहसिक अभियन्ता मैले पहिलोचोटि भेटाइरहेको छु र तपाईँसँगको यो वार्तालापमा मलाई चाहिँ अलिकति बुद्धि कुरो पनि गर्न मन लाग्छ। जस्तो किशनजी, जात व्यवस्थाले अथवा चाहिँ वर्ण व्यवस्थाले केही पछाडि पारियो भनेर चाहिँ तपाईँहरूले दाबी गरिरहनु भएको छ। एक लेभलबाट त्यो हो पनि जस्तो पनि लाग्छ भने कुनै बेलामा तपाईँको आधुनिकीकरण नभएको बेलामा कृषिमा तपाईँको चाहिँ आधारित राष्ट्रको चाहिँ भनौँ न उत्पादकत्व होइन भइराखेको बेलामा त इन्जिनियर वैज्ञानिकको रूपमा त दलित समुदाय, शिल्पी समुदायले काम गरे भने जस्तो जुत्ता बनाउनु, कपडा सिलाउनु, फेसन डिजाइनका मान्छेको सौन्दर्य तपाईँको चाहिँ बढाउने गहनाहरूले सिँगार्नु, मूर्ति बनाउनुदेखि लिएर सबै त भएको हो नि। भनेपछि फेरि तपाईँहरू पछि परे मर्नुहुन्छ, तपाईँले आफ्नो पेसालाई दिगो सस्टेनेबल बनाउनु नसक्ने, तपाईँहरूको पनि त समस्या होला नि त। अर्कालाई गाली गरेर मात्रै हुन्छ? तपाईँ एक लेभलमा माथि आउन हुने, अरू दलित आउन चाहिँ किन नहुने? धन्यवाद। हेर्नुहोस् है, म आफू पनि दलित भएको हुनाले मैले धेरै पीडाहरू तपाईँलाई अगाडि सारेँ, होइन। मलाई तपाईँको साथीले जन्तीमा बोलाइसकेपछि खाना खाँदाखेरि डुम भनिसकेपछि मैले बेहुलालाई बोलाएर अनि त्यसको माला चुटालेर त्यसको कानमा हानेर त्यसको गुवाला हानेर त्यो भाँडाहरू छोएर अर्को खसी काट्ने बनाइदिएको छु। मन्दिरमा छुवाछुत भयो भन्ने बित्तिकै म तुरुन्तै पुगेर पुजारीलाई पिटेको छु। हेर्नुहोस्,
होइन। अनि त्यो जनै हाल्ने ठाउँमा बाहुन छेत्रीहरूले जनै हाल्ने दिन हुन्छ नि त्यो जनै पूर्णिमामा, त्यस दिन म त्यही बाटो छोडेर जाँदा यसले के गर्छ त भन्नुहोस् त भन्दाखेरि सुरक्षा गर्छ भनेर भन्यो। अनि हामीलाई कसले सुरक्षा गर्छ भन्ने क्रममा मैले छुटालेको होइन, गिलास फुटालेको छु, तमसुक च्यातेको छु, ठोकिएको छु नि त। ठोकिएको हुनाले पो अहिले हायर भएर मान्छेले चिन्नु सफल भएका छन् होइन। र त्यसैले अब चाहिँ दिनमा सबैजनाले जुन मानसिकता राख्नु भएको छ, तपाईँसँग श्रम छ, सिप छ, अझै पछाडि परे भन्नुहुन्छ भन्ने कुरो जुन राख्नुभयो, त्यो प्रश्न बहुत गम्भीर प्रश्न हो। र श्रम छ, सिप छ। किशनजी जस्तो यसलाई यसरी पनि जोडौँ न, नेपाल राष्ट्रको एकीकरण हुँदै गर्दाखेरि तपाईँको परिवार सेवा समुदाय समाजमा छौँ, त्यहाँनिर आदरणीय विषय नगरजीको राइट। तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले यो विशाल राष्ट्रको निर्माण गर्नुभयो, चाहे विस्तार भन्नुहोस् चाहे जे होस्, अहिलेको नेपालको स्वरूप बन्नुमा पृथ्वीनारायण शाहकै हात छ। र त्यसमा आर्थिक सल्लाहकारको रूपमा विषय नगरजीले चाहिँ भूमिका खेल्नु भएको र पृथ्वीनारायण शाहले उहाँलाई राजसभा भारदारी सभामा समेत राख्ने गर्नुहुन्थ्यो भन्ने इतिहासले पुष्टि गरिसकेको छ। धेरै अगाडिको कुरा होइन, 1779 को कुरा हो यो। बुझ्नु भने 250-55 वर्षभन्दा अगाडिको कुरा होइन यो। जेनेरेसनकै कुरा गर्ने हो भने तपाईँको एउटा मान्छे 80 वर्ष बाँच्यो भने थर्ड जेनेरेसन ओन्ली, राइट। त्यो बेलामा राजासँग राजालाई सल्लाह दिने हैसियत भएको परिवार समुदाय अथवा दलित समुदाय भनौँ समग्रमा होइन, त्यो समुदायले हामीले चान्सै पाएनन् भन्न मिल्ला होइन। तपाईँको राज्य सत्तालाई टिकाउने र संरचना गर्ने क्रममा तपाईँको कपडा सिलाउनेदेखि लिएर, जुत्ता बनाउनेदेखि लिएर, हतियार बनाउनेदेखि लिएर, तपाईँको युद्धका लडाइँका सल्लाहकार समेत भएका होइन। र एउटा मिडियाको कर्मीको रूपमा गन्धर्व जातिहरूदेखि लिएर बाजा गाजाका साथ उहाँहरूप्रतिको शुभचिन्तन हाम्रो विजय प्राप्त होस् भन्नका लागि दलितहरूको ठुलो देन छ। र दलितहरूको देन हो र सबै चिज दलितले नै अग्रसर रूपमा गरेका हुन्। त्यो मात्र नभएर तपाईँको यो 52 सालको तपाईँको जनयुद्धमा पनि दलितहरूले हतियार बनाए, दलितहरूले स्वयं हतियार चलाए, दलितहरू स्वयं आफूले आहुति दिएको इतिहास छ। र अझै पनि तपाईँको अब रुकुमको घटनादेखि लिएर एभ्री डे म्याक्सिमम 1-2 जना मान्छेहरूको मृत्यु भएकै छ, दलितकै भएको छ फेरि होइन। ती पनि मान्छे हुन्, अरू पनि मान्छे हुन् है। हुँदा हुँदै पनि समाजले यति ठुलो गणतन्त्रसम्म फड्को मारिसक्दा पनि। तर तपाईँहरू यस्तो छ नि किशनजी, दलित र गैर दलितको बिचमा केही लफडा पऱ्यो भने जातीय रङ लगाइदिनुहुन्छ तपाईँहरूले। नेपालमा विभिन्न कानुन नबन्दै विभिन्न किसिमका तपाईँको चाहिँ अपराधहरूमा त दलित समुदायको पनि हात छ नि। जस्तो नेपालमा पहिलो व्यक्ति त्यो हो जसले चाहिँ आफ्नी प्रेमिकालाई एसिड छ्याएको, जबकि त्योभन्दा अगाडि कुनै पनि घटना भएका थिएन। तर अन्य समुदायले त यो दलितले यस्तो गर्यो भनेर त भनेन नि त। कतिपय कुराहरूमा जे कुरामा पनि तपाईँहरू चाहिँ दलित र गैर दलित मात्र देख्ने यस्तो पनि हुन्छ। त्यो सन्दर्भमा कुरा आयो हेर्नुहोस्, मैले कहिले पनि हामी सबै नेपाली हो, हामी सबै एउटै पुर्खाका सन्तान हो भन्दै पनि आएको छु। र तपाईँको विभेद अक्सर दलितमाथि भएको हुनाले त्यसमाथि फोकस भएर कुरा गर्न बाध्य भएको हो। हजारौँ दिदीबहिनीहरू घरबार विहीन भएका छन्। अब छुवाछुत छैन, अन्तर्जातीय विवाह गर्दा उचित हुन्छ भन्ने जुन मानसिकता बोक्दै अब जेनेरेसन आइरहेछ। तर त्यही राज्य सत्ताले उनीहरूलाई पुरस्कृत गर्नुको सट्टा अपमानित गरेको छ, हेला गरेको छ, न्याय दिएको छैन। त्यसका कारण अझै यो चाहिँ जर्जर हुँदै गयो। यस्तो किशनजी अघिको अनौपचारिक कुराकानीमा तपाईँले के भन्नुभयो भने नवराज विक माथि जुन एउटा बर्बर आक्रमण भयो, नवराज विक लगायत अन्य भाइहरूले पनि त्यहाँ चाहिँ ज्यान गुमाउनु पुगे। त्यो घटनाले तपाईँलाई यतिसम्म उद्वेलित बनायो कि तपाईँले 10औं-20औं वर्ष लगानी गरेको तत्कालीन नेकपा माओवादी, अहिलेको नेकपा जो सत्तासीन छ, त्यो परित्याग गरेर तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो, किन? धन्यवाद। तपाईँको कम्युनिस्ट पार्टीले हामीले सिकेको अहिलेसम्मको धरातल मार्क्सवाद भनेको विज्ञान हो र विज्ञान र धर्म ठ्याक्कै विपरीत ध्रुव हेर्नुहोस्। र अहिले आएर के देखियो भन्नुहुन्छ भने केपी ओली र प्रचण्ड ठ्याक्कै ईश्वरवादमा गएर विसर्जन भए। त्यसको कारण अहिले यी घटनाहरू बढी भइरहेछन्। यदि मार्क्सवादी दर्शन रियालिटी रूपमा वैज्ञानिक समाजवादको परिकल्पना गरेर
जुन जनताले आहुति दिए त्यो त ठ्याक्कै उल्टो रहेछ हेर्नु। किन भनेपछि उनीहरू आफू मात्रै संरक्षित हुन खोजेर सबै त राजा बन्न खोज्दो रहेछ हेर्नु। नत्र दलितहरू त अहिले दलितहरू संरक्षित भएर श्रम र सिपको माथि समान भएर अहिले त सब्सिडी पाएर माथि उठ्नु पर्ने हो नि। ठ्याक तपाईँ कति वर्ष बाँच्छु जस्तो लाग्छ? एवार्ड 80। एउटा 80 वर्षको उमेर लिएको मान्छेले ईश्वरीय सत्तामाथि च्यालेन्ज हो। म मान्दैन, मैले ईश्वरलाई मान्दिनँ, म नास्तिक मान्छे भनिरहेको छु। र अर्को कुरो के हो भनेपछि मैले खानपान र मैले गर्ने फिजिकलले मैले कन्फिडेन्सको साथ भनेको र अझै पनि अर्ग्यानिक खानाहरू यदि पुर्खाहरूले गरेका ढिकीमा कुटेका चामलहरू, गहुँ कोदो जौँहरू, त्यही गाई गोबरका मलहरू हालेर पाएका खाद्यान्नहरू पायौँ भने अलिक बढी पनि हुनसक्छ। नत्र त्यही घेराभित्र हो भने त्योभन्दा अगाडि पनि मर्न सकिन्छ। भनेपछि तपाईँ नास्तिक व्यक्ति। यस। अनि यो दलित समुदायलाई नास्तिक बनाउने तपाईँको मन्त्र होइन, म नास्तिक यस अर्थमा कि यो धर्मले समाजलाई विभेद ल्याउँछ। धर्मले जुनसुकै धर्मले पनि समाजलाई विभेद ल्याउँछ। विभेद भनेको फुटाउँछ, टुटाउँछ होइन। र ओन्ली फर म ह्युमन राइट्सलाई मात्र मान्छु होइन। जीवित मान्छेलाई मान्छु, जीवित मान्छेलाई सहयोग गर्नुपर्छ र जीवित मान्छेसँग सहयोग लिनुपर्छ भन्ने मान्यताका साथ अगाडि हिँड्छु र म विज्ञानमा विश्वास गर्छु। जस्तो नेपाली कङ्ग्रेसमा तपाईँ प्रवेश गर्नुभयो। नेपाली कङ्ग्रेसमा प्रवेश गरिसकेपछि अब तपाईँले जुन नीति विचार सिद्धान्तबाट चाहिँ दीक्षित हुनुभयो, अब त्यो नीति विचार सिद्धान्तलाई अक्षरश लागू गर्न पाउने फोरममा आउनु भएको हो अथवा नेपाली काङ्ग्रेसले तपाईँको अभिलाषालाई पुरा गर्न सक्छ जस्तो लाग्छ? धन्यवाद। म अब अरू देशका वैज्ञानिक र दार्शनिकको म विश्वासै गर्न छोडिदिएँ। म आफ्नै देशका दार्शनिक, आफ्नै देशका नायक लाई सम्मान गर्छु, बिपीलाई। र मैले अब त्यो बढी ठुलो वैज्ञानिक समाजवादको परिकल्पना गर्दैन र बिपीको समाजवादलाई अवलम्बन गर्दै अगाडि बढ्नेछु। र नेपाली जनतालाई मैले अहिले त अरू जिल्लाको लागि मैले ग्यारेन्टी लिन सक्दैन र म मेरो क्षेत्रको म अहिले नेपाली काङ्ग्रेसको प्रवक्ता हो है। र मैले बोल्ने भाषा अब नेपाली काङ्ग्रेसको हुनेछ र अब झुपडीबाट भूमिहीनबाट सुरु गर्नेछ भनेर मैले मेरो क्षेत्रबाट भन्दै हिँडेको छु। र हिजोका दिनमा के अरे जनयुद्धमा आहुति दिएका ती शहीदहरू माओवादी कम्युनिस्टको लागि होइन, यो देशका लागि दिएका हुन् भन्दै हिँडेको छु। र तपाईँहरूलाई नेपाली काङ्ग्रेसले जित्ने बित्तिकै तपाईँहरूलाई दिनुपर्ने पहिलो सुविधा तपाईँहरूबाट सुरु गर्नेछौँ भनेर मैले पनि प्रतिबद्धता नेपाली काङ्ग्रेसले गर्दै आएको छ। र अब अहिले के अरे नेकपाले निकै ठुलो फुर्ती फार्ती लागेको छ र हामीले ठुलो विकास गर्यौँ भनेको छ। यी बाटा घाटा सङ्घ संस्था जुनसुकै चिजहरूको शिलान्यास नेपाली काङ्ग्रेसले गरेको छ। सो के फिल गर्नुहुन्छ तपाईँले? अब अलिकति फेरि सामाजिक चर्चा गरौँ र हामी कार्यक्रमको अन्ततिर पनि आइरहेछौँ। के फिल गर्नुहुन्छ? दलितहरू एक्लै छन् जस्तो लाग्छ कि दलितहरूमाथि भएका विभिन्न प्रकारका जो तपाईँले आवाज उठाउँदै आइरहनु भएको छ त्यो समतामूलक समाजको निर्माण गर्नको लागि चाहिँ अन्य समुदाय पनि साथसाथमा छन् जस्तो लाग्छ कि यहाँलाई? होइन, दलितहरू एक्लै छन् जस्तो लाग्छ? होइन, अरू समुदाय पनि छ नि जसले मानव जातिलाई ध्वस्त नभएको हेर्न चाहने वर्ग पनि त छ नि होइन। त्यसैले अब के अरे यो समतामूलक समाजको लागि एउटा दलित आन्दोलन मात्रै निर्णायक भूमिकामा जान्छ भन्ने होइन। अब युवाहरू, महिलाहरू होइन र दलितहरू, जनजातिहरू अब एक ढिक्का भएर निर्णायक आन्दोलन गर्ने तयारीमा पनि भएको मैले आभास गरेको छु। तपाईँ त्यो जस्तो पछिल्लो समयमा चाहिँ अलिकति उग्र जातीयवादी सङ्घ सङ्गठनहरूको चाहिँ नेपालमा भूमिका पनि बढिरहेको अवस्था छ। जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनका कुराहरूदेखि लिएर होइन अन्य धेरै बढिरहेका छन्। उहाँहरूको दाबी के छ भन्दाखेरि दलित समुदाय पनि मङ्गोलियन समुदायभित्रको हो भन्ने दाबी छ। के हो? एक्ज्याक्टली मलाई पनि त्यो विषयमा थाहा थिएन। अब गर्दै जाँदा, भोग्दै जाँदा, पढ्दै जाँदा, हेर्दै जाँदाखेरि ती चिजहरू हो र जनजाति भित्रैको एउटा जात रहेछ र त्यो अझै मेहनती, पौरखी, सिपको धनी भएको रहेछ। त्यो शासकहरूले त्यो जातलाई अझै तल बनाइदिएपछि हामीले आफ्नो सत्ता टिकाउन सक्छौँ र हामीले हाम्रो शासन टिकाउन सक्छौँ
र यिनीहरूलाई हमेसा दास बनाउन सक्छौँ भन्ने कुरा मैले आभास गरेँ र मैले त्यो अध्ययनमा पनि यो रिसर्च बेस्ड तपाईँको चाहिँ स्टेटमेन्ट हो कि सर्फेसियल स्टेटमेन्ट होइन रिसर्च नै हो मेरो रिसर्च कहिले गर्नुभयो तपाईँले रिसर्च मैले साथीहरूसँग त्यो कोअर्डिनेसन त्यो आन्दोलन र त्यो विश्लेषण त्यो धर्मको बिचबाट निस्किँदाखेरि सबै चिजको कम्बिनेसन मिलेर हेर्दाखेरि निश्चित रूपमा अहिले मलाई ठ्याक्कै याद छैन कुन चाहिँ मङ्गोलियन अभियन्ता उहाँको दर्शन उहाँले बोलेका चिजहरूबाट पनि मैले धेरै चिजहरू पाएको छु भनेपछि तपाईँको आफ्नो स्टडी होइन कोअर्डिनेसनबाट अन्यले भनेका कुराहरूलाई तपाईँले अक्षरश यस अहिले विश्लेषण गर्दै हुनुहुन्छ यस तपाईँको विश्लेषणमा कति पर्सेन्ट सत्यता छ होइन मैले त किन भनेपछि मैले त्यो सिद्धान्त मात्र होइन व्यावहारिक रूपमा बढी हिँड्ने भएको हुनाले 99 नै भन्नु न 99 नै तपाईँले विश्वास गर्नुहुन्छ धन्यवाद धन्यवाद दर्शकवृन्द हामीले यतिन्जेल दलित अभियन्ता किशन नेपाली परिवार सङ्घको एक्सक्लुसिभ अन्तर्वार्ता तपाईँहरूको बिचमा राख्यौँ उहाँसँग गरिएको संवाद तपाईँलाई कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ त्यस्तै हामीलाई कमेन्ट मार्फत बताउन अनुरोध गर्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि अनुरोध गर्छौँ क्यामेरामा धेरै साथीहरूका साथमा म विष्णुदेव कोटा आज्ञा चाहन्छु नमस्कार